आजले समयमा न संप्रदाय हरुमा र हामी पनि यसरी अरु सबैले लगाउनु हुन्छ हामी पनि एक सबिन अहिले पनि हामी श्री प्रणामी कृष्ण मन्दिर धर्मशाला गुरुबथानमा आइपुगेका छौं र आजको यस दिनमा हामी यहाँ एउटा कार्यक्रमलाई लिएर आएका छौं र हामी सोझै बात गर्ने छौं यहाँ श्री कृष्ण प्रणामी मन्दिरका सञ्चालक समितिसँग स्वागत छ तपाईलाई सर स्वागत छ हजुरहरुलाई पनि सर तपाईको परिचय म मेरो नाम प्रदीप गुरुङ हो अनि यस श्री कृष्ण प्रणामी मन्दिरको जुन यो जुन संगठन छ यसमा म एउटा सभापतिको एउटा पदमा म नियुक्त छु सर यो जुन चाहिँ तपाईहरुले यहाँ हामी देख्न सक्छौ कि यहाँ मन्दिरको अगाडि है धर्मशालाको छेउमा गुरुबथान धर्मशालाको छेउमा यो एसबीआई बैंकको अपोजिटमा जुन चाहिँ मन्दिर छ त्यहाँ नि एउटा कार्यक्रम चलिरहेको छ यसको कार्यक्रमको के विषय छ यसको कार्यक्रमको विषयमा थोरै अलिकति हाम्रो दर्शकहरुलाई भन्दिनै म अनुरोध गर्न चाहन्छु यो हजुरहरुलाई यस कार्यक्रमको विषयमा भन्न पर्दा यो चाहिँ हामी जुन यो प्रणामी धर्मको जुन समूह छौ हामी यसमा चाहिँ विशेष गरेर हामी कालिम्पोङ मंगलधामको जति पनि गुरुजी हुनुहुन्छ उहाँ श्री मोहनदास प्रियाचार्यजी उहाँकै हामी उहाँकै अन्डरमा चाहिँ हामी सबै जति पनि मन्दिरहरु छ उहाँकै अन्डरमा छ र उहाँकै अन्डरमा भएको कारणले यो वार्षिक हाम्रो यो कार्यक्रम हामी गर्दै गर्दछौँ र यो साउन महिनामा चाहिँ हाम्रो यो जुन यो धर्म अनुसारमा चाहिँ हाम्रो एउटा बितक भन्ने एउटा कथा हुन्छ जुन बितेको हाम्रो जुन धर्मको विषयमा कसरी चाहिँ यो धर्म हाम्रो प्रचार भयो कसरी चाहिँ धर्म सुरु भयो त्यही विषयलाई चाहिँ सँग एकदम सारांश लिएर पुरै डिटेल्समा चाहिँ उहाँहरूले यो एक महिनाको निम्ति यो कथा बितक कथा एउटा भनिन्छ है यसलाई चाहिँ हामी सुन्दर साथहरूले सुन्ने गर्दछौँ यसमा विशेष गरेर यो धर्म जो कथा चाहिँ हामी यो प्रणामी धर्मको कथा हो र पनि यसलाई जुन हिन्दू धर्म जति पनि हिन्दूहरूले यसलाई सुनेर जुन कृष्ण भगवान्को यसमा लीलाहरू मात्रै हामी उहाँको प्रशंसा उहाँले कसरी चाहिँ हामी के गर्नुभयो त्यही विषय लिएर हामीले चाहिँ जति पनि भक्तहरू छ उहाँहरूलाई हामी सुनाउने गर्छौँ र यो विशेष गरेर कालिम्पोङमा यसको चाहिँ प्रोग्राम चाहिँ एक महिनाको हुन्छ तर हाम्रो चाहिँ अलिकति एउटा सानो एउटा भएकोले गर्दा हामी 15 दिनको कार्यक्रम गर्दैछौँ है सर तपाईँले भन्नुभयो 15 दिनको कार्यक्रम भन्नुभयो यो कहिलेदेखि सुरु भएर यो कहिले समाप्त हुन्छ सर कार्यक्रम हजुर यो जुन यो अहिले हुन त यो जुन मङ्गलधाम कालिम्पोङमा त आजभन्दा 15 दिन अगाडि नै यसको कार्यक्रम सिद्धियो र आज चाहिँ 15 दिन बादमा 16 दिनदेखि चाहिँ आज 4 तारिकदेखि 18 तारिकसम्म यो आउँदो 18 अगस्तसम्म चाहिँ हाम्रो यो 15 दिनको कार्यक्रम हुनेछ र तत्पश्चात 19 तारिकको दिन चाहिँ हाम्रो श्री कृष्ण जन्माष्टमी पनि परेको छ र त्यस दिन चाहिँ अब हामी जति पनि समूहमा वरिपरि भएको जति पनि हिन्दू वर्ग कुनै पनि धर्मको सबै वर्गहरू आएर चाहिँ जसरी हामीले पोहोर साल पनि यसरी नै मनाएको थियौँ जति पनि धर्मको मान्छेहरू आएर त्यो दिन चाहिँ मनोरञ्जन गरेर कृष्णको लीलाहरू हामी गर्ने गर्दछौँ दशबिन्द उहाँले भन्नुभयो कि 19 अगस्त यानि कि 19 अगस्तको दिन श्रीकृष्ण जन्माष्टमी एउटा हिन्दू धर्मको है इतिहासमा अलग्गै नै यो एउटा चाड जतिकै मनाइने गर्दछ र सम्पूर्ण यो भारतवासी नै यो श्रीकृष्ण जन्माष्टमी मनाइन्छ र त्यसको दिनमा श्रीकृष्ण जन्माष्टमी तपाईँले भन्नु 19 अगस्तको दिन यो कस्तो प्रकारको कार्यक्रम तपाईँले राख्नुभएको छ समय के दिनुभएको छ हाम्रो दर्शकहरूले बताउन सक्नुहुन्छ जुन जो 19 तारिक हामीले जुन प्रोग्राम राखेको छौँ यो विशेष गरेर अब जुन हाम्रो जुन प्रोग्राम अनुसारमा श्रीकृष्णको जन्म समारोह चाहिँ राति 12 बजी हुन्छ त्यही कारणले गर्दा हामीले 6 बजीदेखि चाहिँ यसलाई प्रोग्राम राखेको छौँ जति पनि
भक्त जो छ बजीदेखि नै भेला भइदिने हामी आग्रह पनि गर्दछौँ र छ बजीदेखि हाम्रो यहाँनिर भजन आदिहरू नृत्यहरू के हुन्छ त्यो पनि भक्तहरूबाट हामी प्रसारण गर्नेछौँ है। र बाह्र बजीको दिन राति चाहिँ हामी यसलाई कृष्णको चाहिँ भव्यसँग चाहिँ एउटा नाचगान गरेर उहाँको जन्मोत्सव मनाएर त्यसको बादमा प्रसाद आदि गरेर चाहिँ हामी आफ्नो आफ्नो एउटा टुङ्गोमा लाग्नेछौँ। भदसबिन अहिले फेरि पनि हामी बात गरेको क्रममा श्रीकृष्ण प्रणामी मन्दिरकै सदस्यसँग कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई। नमस्ते, स्वागत, धन्यवाद सर। यो तपाईँले जुन चाहिँ यो कार्यक्रम गर्नुहुँदैछ है, यसमा सोमबारेका साथसाथमै को कसलाई तपाईँले निम्ताउनु भएको छ? कुनै यस्तो चिठी पत्रहरू तपाईँले बाँड्नु भएको छ? हामीले विशेष गरेर यहाँ सङ्घ संस्थाहरू अनि जस्तै मानव धर्म साई समिति यस्तो सबै धर्मावलम्बीहरूलाई अनि हाम्रो गाउँघरको जति पनि हाम्रो धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई हामी प्रायः जस्तोलाई हामीले प्रचार गरेर नै निम्तो गरेको छौँ, निम्ताएको छौँ। सर, अन्तमा यो कार्यक्रम विषय लिएर हाम्रो सम्पूर्ण धर्म है सम्पूर्ण ईश्वर प्रेमीहरूलाई सम्पूर्ण बासिन्दाहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ? त्यही हाम्रो अब आज 4 तारिकदेखि उहाँ प्रेसिडेन्ट साहबले भनिहाल्नु भयो है, 4 तारिकदेखि त हाम्रो प्रोग्राम सुरु भयो र 2 बजेदेखि हाम्रो 4 बजीसम्म हाम्रो प्रोग्राम हुन्छ, प्रवचन हुन्छ, माताजीले गर्नुहुँदैछ र तपाईँहरू सबैजना आइदिनुहोस् है र आएर यो जुन आध्यात्मिक जुन लाभ छ त्यसलाई उठाइदिनुहोस् र 18 तारिकसम्म हुन्छ। अनि उहाँले हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभएको जस्तै कृष्ण अष्टमीको दिन चाहिँ सन्ध्या हाम्रो 6 बजीदेखि चाहिँ हाम्रो कार्यक्रम सुरु भएर भव्य रूपमा हामी गर्नेछौँ र त्यो दिन अझै हामी सबैजनालाई निम्तो गर्दछौँ। त्यो दिन आएर अझै हाम्रो जुन मन्दिरको शोभा बढाइदिनुहोस् भनेर हामी सबैजनालाई हामी निम्तो गर्दछौँ। धन्यवाद सर। सर, अन्तमा एउटा प्रश्न तपाईँलाई हुन्छ। हजुर, अब यो कार्यक्रम है तपाईँहरूले सुरु गर्नुभयो एउटा धर्मलाई, अहिले पनि एउटा हिन्दू धर्मलाई तपाईँहरूले साक्षी मान्दै प्रचार गर्नुहुँदैछ र तपाईँ एउटा सभापतिको रूपमा है एउटा प्रेसिडेन्टको रूपमा सम्पूर्ण हाम्रा बासिन्दाहरूलाई के सन्देश दिनु चाहनुहुन्छ तपाईँ? हामी चाहिँ यही सन्देश दिन चाहन्छौँ, धर्मको जुन अहिलेको फिलहालको समय हेरेर है हाम्रो जुन यो धर्म छ हिन्दू धर्म, यो धर्मको अब धेरै अब अनुयायीहरू अहिले विभिन्न धर्मतिर पनि लागिरहेछ र हामीलाई हुनु त यो त त्यो लागेको अरू धर्मको मान्छेलाई हामीलाई तान्नु छैन तर हाम्रो ध्येय चाहिँ यही छ, जति पनि हामी हिन्दू धर्मकोमा छौँ होइन र सबैले चाहिँ मतलब यसलाई चाहिँ जानेर यसलाई नत्यागौँ र यसलाई कसरी चाहिँ यसलाई संरक्षण राखौँ र यसलाई चाहिँ कसरी चाहिँ अझै प्रसारसँग भविष्यसँग यसलाई कसरी तान्दै लैजाउँ त्यही हाम्रो चाहिँ विचार हाम्रो छ। धेरै धेरै धन्यवाद सर तपाईँलाई। हस्, धन्यवाद हजुरहरूलाई पनि। दशबिन यहाँ हुनुहुन्थ्यो हाम्रा श्रीकृष्ण प्रणामी मन्दिरका प्रेसिडेन्ट लगायत सञ्चालक समितिका पदाधिकारी हुनुहुन्थ्यो, उहाँसँग बात गरियो र यो उहाँहरूले भन्नुभएको चाहिँ है यो आज 4 अगस्तदेखि सुरु भएर 18 अगस्तसम्म यो कार्यक्रम रहनेछ र 19 अगस्त यानि कि 19 अगस्तको दिन श्रीकृष्ण जन्माष्टमीको उत्सवमा यो बेलुकी रात्रि मध्यराति 12 बजीसम्म यो कार्यक्रम भव्य रूपमा नै मनाउने उहाँहरूले हामीलाई भनिसक्नु भएको छ र हामीसँग यो गोपाथर वेबसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। हजुर सबैलाई धन्यवाद, हजुर सबैलाई धन्यवाद।